लामो समयदेखि रोकिएको रूपन्देहीको बुटोल राजमार्ग चौराहादेखि गोलपार्कसम्मको सडक विस्तार सुरु भएको छ। बुटोलको ट्राफिक चोकबाट सडक मिचेर बनाइएका घर टहरा भत्काउन सुरु गरेसँगै सडक विस्तार सुरु भएको हो। प्रहरी परिचालन गरी कडा सुरक्षाका बीच घरमा डोजर चलाइएको थियो। पटक पटक अदालतको आदेश रोकिँदै आएको सडक विस्तारका विरूद्ध नारायणी देवी प्रधान लगायतका 24 जनाबाट परेको पछिल्लो रेट निवेदनमा गत असार 9 गते दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिन नपर्ने आदेश सर्वोच्च अदालतले गरेपछि डिभिजन सडक कार्यालय बुटवललाई सडक विस्तार गर्ने बाटो खुलेको हो। हामीले चाहिँ नि हाम्रो चाहिँ 7-8 फिट हाम्रो उहाँहरूको सबै ठाउँमा परेको छ र हामीले उहाँहरूलाई धेरै अनुरोध गऱ्यौँ, 3 वर्षसम्म पुऱ्यौँ, सम्मानित अदालतको आदेश पनि पालना गऱ्यौँ। यो काम हामीले 15 दिनसम्म हामीले निरन्तर हामीले गर्छौँ। 15 दिनसम्म पनि उहाँहरूले भत्काएर ठिक ठाउँमा आउनु भएन भने फेरि भत्किन्छ। करिब 1.5 वर्ष अघि तुलसीपुर उच्च अदालतको बुटवल इजलासले पछिल्लो पटक जग्गा धनीहरूलाई जिल्ला प्रशासन कार्यालय मार्फत कानुनी प्रक्रिया पुर्याएर मुआब्जा दिएपछि मात्रै सडक विस्तार कार्य गर्नु भन्ने आदेशसँगै बुटवलको राजमार्ग चौराहादेखि गोलपार्कसम्मको सडक विस्तार अवरुद्ध भएको थियो। यत्रो 3 वर्षसम्म ठेकदारले काम गर्न पाएन, उसले पनि म्याद माग्छ, उसले पनि भर्खरै तैँले यही असारमा छ नि त भित्र सक भनेर उसले मान्नेवाला छैन, उसलाई पुरा टाइम मलाई चाहिन्छ भनेछ र टाइम भनौँ न समय अवधि बढाउनको लागि उसको फाइल मन्त्री परिषदमा जान पर्ने हुन्छ र मन्त्री परिषदमा गएर उसको स्वीकृति भएपछि उसको म्याद थप हुन्छ, होइन भने उसले चाहिँ नि जरिवाना तिर्नुपर्ने हुन्छ। त्यसले गर्दा उसलाई पनि हामीले भन्सुन गरेर ल हजुर काम सुरु गरिदिनुहोस् भन्ने अवस्थामा छौँ हामी। अदालतको आदेश अनुसार निवेदकहरूका कागजात अध्ययन गर्दा 156 जना निवेदक मध्ये 150 जनाको मुआब्जाका लागि प्रमाण नपुगेको र 6 जनाको हकमा थप कागजात हेर्नुपर्ने भएकाले 15 दिनभित्र सम्पर्क राख्न सूचना जारी गरेको भए पनि उनीहरूले आफ्नो प्रमाण पेश गर्न नसकेपछि सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।